नमस्कार साथी, स्वागत छ तपाईलाई नेप्से बिगिनर सिरिजको अर्को हाम्रो भिडियोमा। आज हामी शेयर बजारको एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आइपिओ अर्थात् इनिशियल पब्लिक अफरिङ। आइपिओ भनेको के हो, कम्पनीले आइपिओ किन ल्याउँछ, हामी कसरी आइपिओमा लगानी गर्न सक्छौँ र यसमा फाइदा अनि जोखिम के छन्। यदि तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै उपयोगी हुनेछ। सुरु गरौँ आइपिओ को पूरा रूपबाट। आइपिओ भनेको इनिशियल पब्लिक अफरिङ। यसलाई नेपालीमा सार्वजनिक शेयर निष्कासन पनि भनिन्छ। जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आफ्नो शेयर किन्न दिने अनुमति दिन्छ, त्यसलाई आइपिओ भनिन्छ। यो प्रक्रियाले कम्पनीलाई थप पुँजी जुटाउन र यसको स्वामित्वलाई फराकिलो बनाउन मद्दत गर्छ। यस प्रक्रिया मार्फत तपाईँ जस्तो आम नागरिक पनि त्यो आइपिओ को हिस्सेदार बन्न सक्नुहुन्छ। अब कुरा गरौँ किन कम्पनीहरूले आइपिओ ल्याउँछन् त। जस्तै कम्पनीले नयाँ योजना पूर्वाधार विकास गर्न वा ऋण तिर्नका लागि पुँजी सङ्कलन गर्नुपर्ने छ भने पनि आइपिओ ल्याउने गर्दछन्। यस्तै कम्पनीको ब्रान्ड बनाउन पनि आइपिओ आवश्यकता पर्दछ, किनभने आइपिओ आएपछि कम्पनी सार्वजनिक बन्छ र यसको चर्चा सर्वत्र हुन्छ र यसले कम्पनीको ब्रान्ड बनाउन मद्दत गर्छ। यस्तै पुराना लगानीकर्तालाई निकास दिन पनि आइपिओ सार्वजनिक गर्ने गर्दछन्। प्रारम्भिक लगानीकर्ताले अब आफ्नो शेयर बेचेर नाफा लिन सक्छन्, जस अन्तर्गत पनि आइपिओ निष्कासन गर्ने गरिन्छ। अब रहेको छ आइपिओ ल्याउने प्रक्रियाका चरणहरू चाहिँ के छन्, कसरी ल्याइन्छ, यो बारेमा अब कुरा गरौँ। आइपिओ ल्याउने प्रक्रियामा केही चरणहरू पुरा हुन्छन्, जसमध्ये पहिलो चरण रहेको छ नेपालको सन्दर्भमा कुनै पनि कम्पनीले आइपिओ जारी गर्नु अघि अनिवार्य रूपमा प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण हुनुपर्छ। त्यसपछि कम्पनीले धितोपत्र बोर्ड अर्थात् सेबोनमा प्रस्ताव पेश गर्छ। अब दोस्रो चरण रहेको छ कम्पनीको आर्थिक स्थिति, योजना, जोखिमहरू आदिको अध्ययन गरिन्छ। यो धितोपत्र बोर्डले गर्छ। यस्तै तेस्रो चरण रहेको छ कम्पनीले विवरणहरू तयार गर्छ, जसमा कम्पनीबारे सबै विवरणहरू रहेका हुन्छन्। यसपछि चौथो चरण रहेको हुन्छ सेबोनबाट स्वीकृति पाएपछि आइपिओ निष्कासन हुन्छ, जस पश्चात तपाईँ र हामी जस्ता लगानीकर्ताले मेरो शेयर मार्फत आइपिओमा आवेदन दिन सक्छौँ। अब कुरा गरौँ कसरी आइपिओमा लगानी गर्ने। त्यसका लागि तपाईँलाई के चाहिन्छ त। सर्वप्रथम त डिम्याट खाता, डिजिटल शेयर राख्ने खाता, त्यस पछाडि मेरो शेयर आइडी, अनलाइनबाट आवेदन दिने प्रणाली, त्यस्तै बैंक खाता र CRN नम्बर जो आवेदन प्रमाणीकरणका लागि आवश्यक पर्छ। यसरी आइपिओ खुल्ने बित्तिकै तपाईँ मेरो शेयरमा गएर न्यूनतम जति किता आवेदन दिन मिल्नेछ त्यही अनुसार तपाईँले आवेदन दिन सक्नुहुन्छ र रकम तपाईँको बैंक खाताबाट स्वतः ब्लक हुन्छ। शेयर नपाएमा रकम फिर्ता हुन्छ। यसमा कतिपय बैंकहरूले सिआसपा चार्ज लिन्छन् भने कतिपय वित्तीय संस्थाहरूले निःशुल्क रूपमा पनि तपाईँको आवेदनलाई स्वीकृत अर्थात् भेरिफाइड गरिदिन्छन्। अब कुरा गरौँ आइपिओमा लगानी गर्दा फाइदाहरू के छन्। कम मूल्यमा शेयर किन्न पाइन्छ। प्राय धेरै कम्पनीहरूले 100 रुपैयाँ न्यूनतम मूल्य निर्धारण गरेर आइपिओ निष्कासन गर्छन्। सूचीकरणपछि मूल्यमा उल्लेखनीय वृद्धि हुन सक्छ, जसले प्रारम्भिक लगानीकर्तालाई लाभ दिन सक्छ। दीर्घकालीन लगानी गर्न राम्रो अवसर प्रदान गर्दछ। कम्पनीले समय समयमा बोनस शेयर वा नगद लाभांश वितरण गर्न सक्छ। यस्तो लाभांशको हिस्सामा सबै शेयर धनीहरू सहभागी हुन्छन्। यसरी तपाईले आइपिओमा लगानी गर्न सक्नुहुन्छ। तर यसका केही जोखिमका पाटाहरू पनि रहेका छन्। साथीहरू याद राख्नुहोस्, हरेक आइपिओ लाभदायक हुँदैन। केही कम्पनीहरूको शेयर मूल्यमा सूचीकरणपछि 100 रुपैयाँ भन्दा पनि तल झरेको छ। लिमिटेड अलटमेन्टको कारण तपाईले शेयर नपाउन पनि सक्नुहुन्छ। प्रचारको भरमा लगानी गर्नु ठूलो गल्ती हुन सक्छ। त्यसैले कम्पनीको अवस्थाबारे बुझ्नुहोस् अनि शेयरमा लगानी गर्नुहोस्, जसले जोखिम कम हुन सक्छ। अब यस पश्चात एउटा उदाहरण हेरौँ। जस्तै 2078 सालमा न्यादी हाइड्रो पावरले आइपिओ ल्यायो। शेयर मूल्य थियो 100 रुपैयाँ प्रति किता। सूचीकरणपछि बजारमा यसको मूल्य 400 रुपैयाँसम्म पुग्यो। जसले 10 किता शेयर पायो उसले 1000 लगानी गरेर 4000 बनाउने मौका पायो, जसबाट केही दिनमै 3000 रुपैयाँसम्म नाफा लिन सक्यो। यसरी आइपिओबाट नाफा कमाउन पनि सकिन्छ भने केही कम्पनीहरूको पर्फर्मेन्स नराम्रो हुँदा त्यसबाट बेफाइदा अथवा आफ्नो सामा पनि घट्न सक्छ। अब कुरा गरौँ आइपिओ छान्दा के कुरामा ध्यान दिने। कम्पनी कुन क्षेत्रमा छ, जस्तै हाइड्रो पावर, फाइनान्स, इन्सुरेन्स आदि। कम्पनीमा प्रवर्तक को छन्, उनीहरूको पृष्ठभूमि र ट्र्याक रेकर्ड कस्तो छ। कम्पनीको आर्थिक स्थिति कस्तो छ, जस्तै EPS, NAV, नेट प्रॉफिट आदि हेर्नुहोस्। र क्रेडिट रेटिङ के छ, इक्रा वा केयरबाट आएको रेटिङ हेर्नुहोस्। A+ वा A रेटिङ राम्रो मानिन्छ भने B वा C मा भने जोखिम हुन सक्छ।
यसरी आइपीओमा लगानी गर्नु भनेको शेयर बजारमा पाइला चाल्ने पहिलो अवसर हो, तर सधैँ रिसर्च गरेर सोच विचार गरेर मात्र लगानी गर्नुहोस्। यसरी हामीले आइपीओ कसरी भर्न सकिन्छ, आइपीओका फाइदा बेफाइदा के छन् यो भिडियोमा प्रस्तुत गर्यौं। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा नयाँ जानकारीका साथ आउनेछौँ।